ल साथीहरु आज हामीले क्यापिटल स्ट्रक्चर युनिट 5 क्लास 12 को बिजनेस फाइनेन्स को पढ्छौं। हेर्नुस् त यसबाट साथीहरु हामीलाई क्वेशन नम्बर 15 मा एउटा 5 मार्क को न्यूमेरिकल आउँछ एकदम सजिलो। हेर्नुस् त हामीलाई के सोधिन्छ भन्दाखेरि ब्रेक इभन पोइन्ट सोध्छ के बीईपी। अर्को भनेको ब्रेक इभन पोइन्ट इन रुपीज निकाल भन्छ। यो भनेको आउटपुट निकाल्न पठाउँछ। अर्को भनेको हामीलाई त्यो आउटपुटलाई रुपीज मा चेन्ज गर भन्छ। एकदम सजिलो है, बुझ्नुहुन्छ नि। अब यसको लागि हामीलाई साथीहरु के तीनटा फर्मुला जान्न पर्छ है, बुझ्नुहुन्छ नि। तीनटा फर्मुला त्यही पनि एकदम इजी छ के। हेर्नुस् त सन्द सुरुमा त बीईपी बीईपी भनेको मैले के भने साथीहरु ब्रेक इभन पोइन्ट। यो भनेको क्वान्टिटीमा है, क्वान्टिटीमा। आरएस भनेको यो रुपीज निकाल्ने हो, यो भनेको क्वान्टिटी। हेर्नुस् त के गर्ने छ एफसी डिवाइडेड बाइ एसपीपीयू माइनस भीसीपीयू। अब फेरि एफसी भनेको के होला भन्नु, एफसी भनेको साथीहरु हेर्नुस् त फिक्स कस्ट के। एफसी भनेको फिक्स कस्ट, तर एसपीपीयू भनेको के हो भन्दा सेलिङ प्राइस पर युनिट। अब हामीले कुनै पनि सामान बेच्दै छौं नि, त्यो सामान बेचेको एउटाको मूल्य के सेलिङ प्राइस पर युनिट। भीसीपीयू भनेको के होला भन्नु, भीसीपीयू भनेको भेरिएबल प्राइस पर युनिट, चेन्ज हुने के। यो भनेको चेन्ज हुने प्राइस कति रहेछ, भीसीपीयू भनेको साथीहरु हाम्रो प्रत्येक चोटि चेन्ज हुने त्यो एउटाको मूल्य। एसपी भनेको बेच्दै गर्दाखेरि, यो भनेको चेन्जिङ। हेर्नुस् अर्को भनेको अब हामीले त के जान्ने हो ब्रेक इभन पोइन्ट, यो रुपी यो आउटपुटमा त जान्ने हो। अब हामीले यसलाई रुपीजमा कसरी चेन्ज गर्ने, रुपीज वाला पनि त निकाल्न पर्छ। हेर्नुस् त झन् सजिलो। हेर्नुस् त बीईपी इन आरएस भनेको एफसी को एफसी भनेको फिक्स कस्ट डिवाइडेड सीएमआर। अब सीएमआर भनेको के होला भन्नु होला कन्ट्रिब्युसन मार्जिन रेशियो के। अब यो कसरी निकाल्ने होला भने यो हेर्नु त कसरी निकाल्ने, कन्ट्रिब्युसन मार्जिन रेशियो भनेको सीएमआर भनेको एसपीपीयू माइनस भीसीपीयू गर्ने। यो एसपीपीयू माइनस भीसीपीयू लाई साथै यहाँ पनि गर्ने, यसलाई के भन्छ सीएमपीयू पनि भन्छ है, डाइरेक्टली सीएमपीयू पनि भन्छ। सीएमपीयू डिवाइडेड बाइ के गर्ने एसपीपीयू गर्ने। हेर्नुस् त अटोमेटिकली के भयो सीएमपीयू डिवाइडेड बाइ एसपीपीयू गर्दाखेरि के भयो सीएमआर आउँछ, बुझ्नुभयो नि। एफसी त हामीले पहिल्यै थाहा छ। सीएमआर कसरी निकाल्ने गरे, सीएमआर निकाल्नलाई सीएमपीयू डिवाइडेड बाइ एसपीपीयू। सीएमपीयू कसरी निस्किन्छ एसपीपीयू माइनस भीसीपीयू गर्ने, एकदम सजिलो। अब अझ एउटा भनेको साथै यो भनेको जान्न पर्छ, त्यही एक्जाममा हामीलाई आजसम्म सोधेको छैन। हेर्नुस् त अपरेटिङ प्रॉफिट कसरी निकाल्ने गरे। अपरेटिङ प्रॉफिट निकाल्नलाई के गर्ने, हामीले जुन फाइदा गरिन्छ नि त्यसमा कस्ट घटाइदिनु भने अपरेटिङ प्रॉफिट आयो। हेर्नुस् त एसपीपीयू माइनस भीसीपीयू इन्टु क्यू भनेको हाम्रो यो के भयो साथीहरु, हाम्रो भनेको यो बीईपी इन आरएस भयो। यसमा हामीले फिक्स कस्ट घटाइदिने के, बुझ्नुभयो नि। बीईपी इन आरएस मा के गरिन्छ, यो भनेको बीईपी इन आरएस हो, यसमा के गरिन्छ फिक्स कस्ट घटाइदिन्छौँ के, एकदम सजिलो। हेर्नुस् त फिक्स कस्ट घटाइदिँदा बित्तिकै के आयो अपरेटिङ प्रॉफिट निकाल्नलाई के गरिन्छ प्रॉफिट निकाल्नलाई कस्ट घटाइन्छ हामीले, यही भनेको। अब हामीले के गर्छौं एउटा साथै सल्युसन गरेर हेर्छौं है। हेर्नुस् त क्वेशनले के भने सूर्य कम्पनी हैज फिक्स्ड अपरेटिङ कस्ट। अब फिक्स्ड अपरेटिङ कस्ट भन्दा बित्तिकै यो फिक्स अपरेटिङ कस्ट के हुन्छ साथीहरु एफसी हुन्छ। एफसी इज इक्वल टु 30,000। कति सजिलो। हेर्नुस् त भेरिएबल कस्ट इज आरएस 75 पर लिटर। अब यहाँ चाहिँ पर लिटर भन्दै 1 लिटरलाई के भन्नु 75 रुपैयाँ। भेरिएबल कस्ट भन्दा बित्तिकै पर युनिट भन्दा बित्तिकै के भयो भीसीपीयू भयो, नजुकिनुस्। अर्को भनेको हेर्नुस् त सेलिङ प्राइस इज आरएस 100 पर लिटर। अब बेच्दाखेरि कति लाग्दो रहेछ 100 रुपैयाँ लाग्दो रहेछ पर लिटर भन्दा बित्तिकै के भयो हेर्नुस् त एसपीपीयू। कति सजिलो। अब हामीलाई क्वेशनमा हेर्नुस् त व्हाट इज बीईपी भनेको यो भनेको क्वान्टिटी सोधो, इन लिटर भनेको क्वान्टिटी भयो, एन आरएस बीईपी इन लिटर एन बीईपी इन आरएस। हेर्नुस् त सन्द सुरुमा गिभन लेखौँ हामीले हेयर भनेर फिक्स कस्ट एफसी इज इक्वल टु 30,000, यो त गरिहाल्नुहुन्छ। भेरिएबल कस्ट पर युनिट भीसीपीयू इज इक्वल टु 75। अब अर्को हेर्नुस् त सेलिङ कस्ट पर युनिट हेर्नुस् त एसपीपीयू कति रहेछ 100 रहेछ। अब हामीलाई निकाल्न भनेको के हो, हामीलाई निकाल्न भनेको त बीईपी इन लिटर बीईपी इन रुपीज। यो भनेको क्वान्टिटी निकाल्न भनेको, यो भनेको हामीलाई के निकाल्न रुपीज निकाल्न भनेको। अब हेर्नुस् सन्द सुरुमा होइन हामीलाई थाहा छ बीईपी को फर्मुला के भन्नुस् त, बीईपी को फर्मुला भनेको एफसी डिवाइडेड बाइ सीएम होइन
एसपीपीयू माइनस बीसीपीयू, यसलाई एकैचोटि के पनि भन्छ साथीहरु, सीएमपीयू पनि भन्छ है, नजिक नै एउटै। एसपीपीयू माइनस बीसीपीयू गर्नु भनेको के हो, सीएमपीयू है, हुन्छ नि। अटोमेटिकली यो लेखे पनि भयो हजुरले, सिधै यसरी गरे पनि भयो। हेर्नुस् त, एफसी भनेको कति छ हाम्रो, फिक्स कस्ट भनेको 30,000। एसपीपीयू हेर्नुस् त कति छ, 100। बीसीपीयू हाम्रो कति छ, 75। गर्दाखेरि कति भयो, यहाँ 25। 30,000 डिभाइडेड 25 गर्दा कति आउँछ साथीहरु, 1200 लिटर आयो। यो त हाम्रो के हो, बीईपी इन क्वान्टिटी आयो नि, लिटर आयो नि। अब हामीलाई के चाहिएको, आरएसमा पनि चाहियो। यतिसम्म गर्दै कति आउँछ, 2 मार्क्स आउँछ। यो त 5 मार्क्सको। अब हामीलाई अझै 3 मार्क्स चाहियो नि। अब हेर्नुस् त, 3 मार्क्सको लागि नाउ बीईपी है साथीहरु, बीईपी इन आरएस। बीईपी को फर्मुला के हो, बीईपी इन आरएस को फर्मुला के हो, एफसी डिभाइडेड बाइ सीएमआर। अब सीएमआर कसरी निकालिन्छ भन्नुस् त, सीएमआर निकाल्नको लागि सबभन्दा सुरुमा साथीहरु हामीले के गर्नुपर्छ, सीएमपीयू डिभाइडेड बाइ एसपीपीयू है। सीएमपीयू भनेको के हो, सीएमपीयू भनेको एसपीपीयू माइनस बीसीपीयू गर्दा बित्तिकै के आउँछ, सीएमपीयू। हेर्नुस् त, यही चाहिँ निक्लेछ नि। 100 माइनस 75 कति हुन्छ, 25। 25 डिभाइडेड बाइ 100 गर्दा कति आउँछ साथीहरु, 0.25 है। हेर्नुस् त, 30,000 डिभाइडेड 0.25 गर्दा कति आयो, 1,20,000 हाम्रो के आयो, बीईपी इन आरएस। अब तपाईलाई यो भन्दा सर्ट ट्रिक चाहियो, मलाई त डेन्जी ट्रिक चाहियो भन्नुभयो भने हेर्नुस् त, हामीले यहाँ चाहिँ के निकालेछौं, क्वान्टिटी निकालिसकेछौं। हेर्नुस् त, हामीले बेच्न पर्ने 1200 क्वान्टिटी रहेछ। एउटालाई कति पर्छ, हेर्नुस् त, सेलिङ प्राइस एउटालाई कति पर्छ, 100 पर्छ। हजुरले यसरी पनि निकाले हुन्छ है, बीईपी इन आरएस भनेर। आरएस इज इक्वल टु इन्टु 100 गरेर निकाले पनि हुन्छ सिधै अटोमेटिकली। अझै सजिलो तरिकाले निकाल्छु भन्ने भयो, नाइ पनि यही प्याटर्न फलो गरे पनि भयो, यही फर्मुला र लास्टमा यो लेख्न नबिराउनु। हेर्नुस् त, द बीईपी इन लिटर इज 1200 एन, आरएस इज 1,20,000। अब कुनै पनि नजानेको छ साथी कमेन्ट गर्ने। अब साथी हजुरलाई क्या यो वर्किङ क्यापिटलको त्यसपछि बोन्डको न्युमेरिकल चाहिन्छ चाहिँदैन कमेन्ट गर्नु होला है।